57,47,162 रुपैयाँ खान सक्नेहरू 12 बजेसम्म अफिस आउँदैन। अर्को प्रशासकीय अधिकृतलाई रिबन काट्न जान पाइन्छ काम छोडेर पाइन्छ त वा उद्घाटनमा जानु भएको छ रे ढोका बन्द छ अब तलब चाहिँ यिनीहरू 54 करोड रुपैयाँ नगरपालिकाबाट लग्छन्। हालत चाहिँ यस्तो छ 50,994 रुपियाँको तेल खर्च गर्छ बुमरले एक दिनमा, यानि कि 550 लिटर तेल त बुमरले खर्च गर्छ, यो त बोइङ एरोप्लेनले पनि गर्छ। सार्वजनिक सडकमा पार्किङ गराउनुहुन्छ उहाँहरू, सार्वजनिक सडकमा पार्किङ गराउनुहुन्छ। हामी नागरिकले के गरेका छौँ भने सार्वजनिक सडकमा पार्किङ गरे बापत घन्टाको 20 रुपियाँ मोटरसाइकलको, घन्टाको 50 रुपियाँ गाडीको तिर्छौँ। नेपालको कानुनले के भन्छ भने हामीलाई दोहोरो कर लिन पाइँदैन। जस्तै उदाहरणका लागि के छ भने हामीले गाडी किन्दाखेरि सडक दस्तुर भरेका हुन्छौँ, अनि अर्को कुरो प्रत्येक वर्ष सवारी व्यवस्थापन यातायात व्यवस्थापन कार्यालय अन्तर्गत बसेर हामीले हरेक वर्ष राजस्व तिरेका हुन्छौँ। तर यिनीहरूले के गर्छन् भने सार्वजनिक ठाउँमा पार्किङ गरे बापत तपाईँको कर उठाउँछन्। कर कति उठाउँछन् भने एकजना मान्छे बराबर मिनिमम केही छैन भने पनि 14,000 गाडी पार्किङ हुन्छ। 14,000 गाडीमा के गरेका छन् भने कुमारी पार्टी, बटुक बैरक, कनिक बहाल, महालक्ष्मी स्थान, लगनखेल, पाटन अस्पताल, यातायात व्यवस्थापन विभाग कार्यालय आसपास, भवनी मण्डल, जाउलाखेल सार्वजनिक सडकमा स्मार्ट पार्किङको अनुमति दिएका छन्। डिस्कभरी सिटी प्रणालीलाई दिएका छन्। हाम्रो एकछिन त्यो क्यालकुलेटर दिनुहोस्, म तपाईँलाई यहाँ निकाल्छु, हेर्नुहोस् है। त्यो के गरेका छन्, 20% रकम नगरपालिकालाई, 80% रकम त्यो डिस्कभरी प्रणालीलाई दिएका छन्। जनतालाई ठगेका छन्, जनतालाई दोहोरो कर लगाएका छन्। वर्षमा 20 करोड रुपैयाँ बढी जनताबाट कर असुलेर, जनतालाई कर थपेर यहाँका महामहिम छोटे राजा मेयर चिरिकाजी बाबु महर्जनज्यूले एउटा निर्णय गराएर जनतालाई कर तिर्न बाध्य पारेका छन्। यसका विरुद्धमा हामी सर्वोच्च अदालत जान्छौँ र यिनलाई कारवाही गर्छौँ। भनेपछि मलाई आधिकारिक मान्छे चाहिँ होइन, यिनीहरू तलब खाँदा सबै खान्छन्, यिनीहरू काम गर्दाखेरि किन चाहिँ अल्टा खान्छन् भने, अब यिनको तलब देखाइदिनु ठिक छ। मेयर साहब आउनु भयो, मैले यसमा विमति गरेको छैन, तर मेयर साहबको सायद त एकजना अर्को त हुनु पऱ्यो नि, आज यदि मेयर साहब हुनुहुन्न भने हामीलाई कार्यकारी अधिकारी अफिसमा आएका थियौँ। यो हामीलाई यो पार्किङ सम्बन्धी र ऊ सम्बन्धीको यो खर्च सम्बन्धी पर्सि 2 बजे होइन या यस्तो भने आज त यो यसो गर्नुपर्छ, आज तपाईँको एउटा तपाईँको प्रवक्ता या तपाईँको ऊ पठाइदिनुहोस् न, होइन हामी आउँछौँ त्यसमा तपाईँको कार्यकारी अधिकृतको ऊ कहाँनिर म त्यहाँ जान्छु, मेयर त गए जनताको जनप्रतिनिधि हो नि, अनि अफिस आउन कार्यकारी अधिकृत तपाईँको बाहिर मन्त्री गर्दै हिँड्ने त्यो त अधिकारीलाई छैन नि त।
हामी एकछिन त्यहाँ जान्छौँ, प्रशासकीय अधिकृतको क्याबिनेटमै जान्छौँ। ल अधिकृतको रुम हो यो, यहाँ आज अफिस आवरको बेला यहाँ यिनीहरू म्यारेज गर्दैछन्। आज उहाँ उद्घाटनमा जानुभएको छ अरे, अब तलब चाहिँ यिनीहरू 54 करोड रुपियाँ नगरपालिकाबाट लग्छन्। हालत चाहिँ यस्तो छ, यो अवस्था छ, यो सबै हेर्नुहोस्। यो आज बिदाको दिन होइन, आज आज भनेको अफिस आवर भयो। कोही किन्नुहोस् है, अविन्द्र ओझा प्रमुख प्रशासन बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? अविन्द्र ओझा प्रमुख सामान्य प्रशासन महाशाखा। बाहिर कहाँ जानुभएको छ? विधामा हुनुहुन्छ। यसको सट्टा अर्को कसले हेरेको छ? पावर अफ एटोर्नी कसलाई दिएको छ? हामी पुरै हेरिसक्यौँ। प्रमुख प्रशासकीय अधिकृतलाई रिबन काट्न जान पाइन्छ काम छोडेर? पाइन्छ, पिए पनि छैन। पवन श्रीवास्तव, खै मलाई एकछिन उहाँलाई सम्पर्क गर्नु, किनभने तपाईँ प्रशासनको प्रमुख भए हुनाले म आउँदै हुनुहुन्छ भने यहाँ बाहिरको त्यो हेर्नु कति बज्यो? बाटो ब्लक, म पनि त्यहीँबाट आयो अनि 12 बजेसम्म नआउने बाटो ब्लक छ भनेर कुनै पनि प्रमुख प्रशासकीय यहाँको प्रशासक प्रमुख पनि छैनन् अफिसमा। तर यिनीहरूले भत्ता चाहिँ कति लिन्छन्? 54 करोड रुपियाँ है, जनताबाट उठाएको कर। ल हेर्नुहोस् है, कति छ यहाँ? 54 करोड। ल हेर्नुहोस् है, 54 करोड 47 लाख नै 54 करोड 47 लाख 59,162 रुपियाँ खान सक्नेहरू 12 बजेसम्म अफिस आउँदैन। अनि जनताको काम हुन्छ? मलाई अरू होइन सर, तपाईँ अहिलेको मलाई एउटा कुरा जानकारी गर्नुहोस्। यहाँ ओझाजी के अरे, के ओझा ओझा विधामा हो? आज आउनुहुन्छ, होइन आजको टाइम उहाँले 12 बजेपछि आउनुहुन्छ? 12 बजेपछि के कारणले? अस्ति बाहिर जानुभएको थियो अनि 12 बजेसम्म अफिस आउने कि नआउने? उहाँको क्याबिनेट यही हो, यो क्याबिनेट हेर, विधाको फर्म छ भने विधाको फर्म हेर। आजको लिभ लगेको छ कि छैन देखाउनु श्रीभद्र ओझाको। र अनि म श्रीभद्र ओझाको पछाडि हजुर हुनुहुन्छ, हजुर कहाँ कहाँ जानुहोला? प्रमुख प्रशासकीय अधिकृतलाई रिबन काट्न दिने अधिकार कुन सेक्सन र कुन कानुनमा छ? यहाँ काम छोडेर मेयरको पिए हो उहाँ, होइन नि? मलाई त्यो कार्यकर्ता भयो, रिबन काट्न गयो होला। मलाई अहिले के ओझा अरे, बाहिर नाम के श्रीभद्र ओझाको आजको विधाको उचाइ मलाई आधिकारिक चाहियो, मलाई त्यो देखाउनुहोस्। विधाको आधिकारिक कहाँ छ? त्यो त चाहियो नि त। एकछिन, तपाईँले अन्त फाइलबाट उठाउन पाउनुहुन्न, किनकि यो अहिले बनाइहाल्छ। विधाको स्वीकृत कुन फाइलमा राख्ने गरेको छ? न न, तिमी जाऊ न एकछिन, हेर कहाँ कहाँ छैन नि, हेर सबै चेक गर्ने तरिका हुन्छ नि। रमाइलो कुरा के छ भने यहाँ हेर्नुहोस् है, एउटा बुमर भन्ने किन्नु भएछ उहाँहरूले, बुमरले ल एक दिनमा मात्रै तेल खर्च 50,994 रुपियाँको तेल खर्च गर्छ बुमरले एक दिनमा। यानि कि 550 लिटर तेल त बुमरले खर्च गर्छ, यो त बोइङ एरोप्लेनले पनि गर्छ। को हुनुहुन्छ यता प्रशासकीय अधिकृतको सुखीय सचिव चाहियो है? आर्थिक प्रशासनमा हुनुहुन्छ अलिकति दादागिरी शैलीमा निकाल्नु भएको छ हामी है। ल एउटा कम्प्लेन लेखेर तिमीले कम्प्लेन लेखेर सबैलाई सहिसाबलाई त्यहाँ गएर नाम उसको पद के हो माथि सबै साथीहरूलाई नमस्कार छ। आज हाम्रो के थियो भने
मेयर साहब चाहिँ रिबन काट्न जानु भएछ अब मन्दिर उद्घाटन गर्नुभयो भत्ता चाहिँ 2 करोड भन्दा बढी लगाएका छन् उहाँहरूले अनि अर्को कुरा के भयो भने उहाँहरूले एउटा इलिगल काम गर्नुभएको छ के काम गर्नुभएको छ भने सार्वजनिक सडकमा पार्किङ गराउनुहुन्छ उहाँहरू सार्वजनिक सडकमा पार्किङ गराउनुहुन्छ हामी नागरिकले के गरेका छौँ भने सार्वजनिक सडकमा पार्किङ गरे बापत घन्टाको 20 रुपियाँ मोटरसाइकलको घन्टाको 50 रुपियाँ गाडीको तिर्छौँ नेपालको कानुनले के भन्छ भने हामीलाई दोहोरो कर लिन पाइँदैन जस्तै उदाहरणका लागि के छ भने हामीले गाडी किन्दाखेरि सडक दस्तुर भरेका हुन्छौँ अनि अर्को कुरो प्रत्येक वर्ष सवारी व्यवस्थापन यातायात व्यवस्थापन कार्यालय अन्तर्गत बसेर हामीले हरेक वर्ष राजस्व तिरेका हुन्छौँ तर यिनीहरूले के गर्छन् भने सार्वजनिक ठाउँमा पार्किङ गरे बापत तपाईँको कर उठाउँछन् कर कति उठाउँछन् भने एकजना मान्छे बराबर मिनिमम केही छैन भने पनि 14,000 गाडी पार्किङ हुन्छ 14,000 गाडीमा के गरेका छन् भने कुमारी पार्टी बटुक बैरक कनिक बहाल महालक्ष्मी स्थान लगनखेल पाटन अस्पताल यातायात व्यवस्थापन विभाग कार्यालय आसपास भनी मण्डल जाउलाखेल सार्वजनिक सडकमा स्मार्ट पार्किङको अनुमति दिएका छन् डिस्कभरी सिटी प्रहरीलाई दिएका छन् हाम्रो एकछिन त्यो क्यालकुलेटर दिनुहोस् म तपाईँलाई यहाँ निकाल्छु हेर्नुहोस् है त्यो के गरेका छन् 20% रकम नगरपालिकालाई 80% रकम त्यो डिस्कभरी प्रहरीलाई दिएका छन् जनतालाई ठगेका छन् जनतालाई दोहोरो कर लगाएका छन् किनकि कार्यकर्ता पालेका छन् अरू केही पनि होइन 14,000 गाडी हिजो हामीसँग भिडियो छ एकजना टिकट काट्ने केटाले 1500 गाडीको टिकट काट्छ हामीले 14 जनाको इन्टरभ्यू लगेको हामीसँग प्रमाण छ उसले बिलसहित देखाएको छ 14,000 ल 14,000 मैले गाडीको गरिनँ 60 रुपियाँ मात्र हान्ने भने 8,40,000 एक दिनको कारोबार हुन्छ ल 26 दिन मात्र पार्किङ भयो भने तपाईँको 2,18,40,000 रुपियाँ उसको इन्कम हुन्छ त्यसमा जम्मा उसमा तपाईँको 80% यसले राख्छ भने बिना लगानी 1,74,72,000 रुपियाँ उसले जनताबाट ठगेर कमाउँछ इन्डो तपाईँको 12 गर्नुहोस् एक वर्षमा 20 करोड रुपियाँ बढी जनताबाट कर असुलेर जनतालाई कर थपेर यहाँका महामहिम छोटे राजा मेयर चिरिकाजी बाबु महर्जनज्यूले एउटा निर्णय गराएर जनतालाई कर तिर्न बाध्य पारेका छन् यसका विरुद्धमा हामी सर्वोच्च अदालत जान्छौँ र यिनलाई कारवाही गर्छौँ हस् धन्यवाद